आज हेरौँ है त यो एनसेलको यो डाटा सधैँ अन भने कस्तो रहेछ, के हुन्छ। 1 2 3 गर्दाखेरि हामीले स्टार 1 2 3 ह्यास गर्दाखेरि के आउँदो रहेछ हेरौँ है त। हेरौँ यो मोबाइलमा मैले खोल्दैछु, हेरौँ। अब यो मैले मोबाइल खोलेँ हैन, खोलेँ मैले डायल गरेँ। हेर्नुहोस् मैले डायल गरेँ, हेर्नुहोस् मैले यहाँ फोनमा डायल गरेँ स्टार 1 2 3 ह्यास डायल गरेँ। हेर्नु मैले एनसेलबाट हेर्नुहोस् यो कोड आइरहेछ। हेर्नुहोस् यसरी डायल गर्दाखेरि के आउँदो रहेछ हेर्नु, यस्तो आयो है। यस्तो हाम्रो स्टार 1 2 3 ह्यास गर्दाखेरि यस्तो हुन्छ। यसरी हामीले अब एनसेलमा अब कुनै अब हाम्रो आफ्नो प्याकेज हामीले छान्न सकिन्छ। त्यस्तै गरेर अब हामीले अनलिमिटेड डाटा प्याकेज छान्ने हो भने 3 गर्नु पर्यो हैन। यहाँ गरेर हामीले 3 छान्नु पर्यो हैन। 3 छानेपछि सेन्ड गर्दाखेरि हेर्नुहोस् त्यसपछि यता आउँछ हैन। त्यसपछि हाम्रो यस्तो आउँछ। यस्तो आउँदाखेरि अब हामीले कुन चाहिँ प्याकेज छान्ने हो त्यो अनुसार हामीले अब 1 दिनको हामीले अनलिमिटेड डाटा छान्ने हो भने 50 रुपैयाँ लाग्ने भयो हैन। 3 डेजको छान्ने हो भने 79 लाग्ने भयो। त्यस्तै गरेर अरु तपाईको 1 र 2 3 4 5सम्म छ। यसरी तपाईले एनसेलको डाटा सधैँ अन भन्ने प्याकेजमा तपाईले आफ्नो प्याकेज किन्न सक्नुहुन्छ। यसरी नै किन्नु होला है त।